सचिवहरू अन्य उच्च पदस्थ साथीहरू, राष्ट्र सेवक सङ्घका नेताहरू, निजी क्षेत्रबाट उपस्थित सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू, आज सम्मानित हुनुहुने व्यवसायी अगुवा व्यवसायी मित्रहरू, आज सम्मानित हुनुहुने दुग्ध उत्पादक ढुवानी साधन हाम्रो लोगो लगायत सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित आज धेरै खुसीको छु। हामी पशु मासु भन्डा दुध उत्पादन क्षेत्रमा आत्मनिर्भर घोषणा गर्न पाएका छौँ। यो आत्मनिर्भरताको घोषणा हाम्रो देशलाई एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भएको हुन्छ। यस खुसियालीमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्छ। यो राष्ट्रिय खुसीको अवसर, यो उपलब्धि राष्ट्रिय उपलब्धि। यसमा योगदान कसैले बढी कसैले कम गरेको होला। कोही बढी त्यसमा केन्द्रित भएको होला, कोही त्यस व्यवसायमा होला, कोही नभएको होला, अरू व्यवसाय। तर जो जहाँ भए पनि यो राष्ट्रिय अवसर भयो। आज हामी एउटा हाम्रो नारालाई सार्थक पनि पाइरहेको छ। हरेक दिन एक कदम अगाडि। हामी हरेक दिन जसो नयाँ नयाँ उपलब्धिहरू हासिल गर्दै नयाँ नयाँ उचाइहरू छुँदै अगाडि बढिरहेको छ। नयाँ नयाँ सफलताहरू प्राप्त हरेक दिन एक कदम। हाम्रो तरिका हरेक दिन एक कदम अगाडि। देश हरेक दिन हाम्रो एक कदम अगाडि बढेको हुनुपर्छ। जहाँ कहीँ रहेको विकासको स्तरमा, शिक्षाको स्तरमा, स्वास्थ्यको स्तरमा, पूर्वाधार विकासको स्थितिमा, बाटाघाटा पुल यातायातको क्षेत्रमा, जरुरी पुलको क्षेत्रमा, हवाई जहाजको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा, आइटीको सेक्टरमा, डिजिटल नेपाल निर्माणको क्षेत्रमा अथवा अरू क्षेत्रमा, ऊर्जा उत्पादनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, अरू क्षेत्रहरूमा, सेवाका क्षेत्रहरूमा, यी सबै क्षेत्रहरूमा हामी लगातार अगाडि बढेको र देखिने गरी अगाडि बढेको हुनुपर्छ। किनभने हामी एउटा स्ट्याग्नेसनको अवस्थामा पुगेको स्थिति होइन। हामी निर्माणकै क्षेत्रमा अब निर्माण भइसक्यो भन्ने अवस्थामा होइन। न्युयोर्कमा एउटा घर बन्यो भने, म्यानहाटनमा एउटा घर बनायो भने अचम्मको कुरा हुन्छ। न त्यहाँ जमिन छ घर बनाउने, नबनाउने आवश्यकता छ। किनभने ठाउँ पनि छैन, बनाइसकेको छ। बाटो पनि नयाँ बनाउने ठाउँ छ। पुरानै बाटो, पुरानै घर, पुरानै भवन, पुरानै कार्यालय पनि फेरिन सक्छ, तर भवन फेरिँदैन। अथवा कन्स्ट्रक्सन वर्क कम्प्लिट गर्नु छ। रेल बन्ने ठाउँमा रेल बनेको छ, बाटो बन्ने ठाउँमा बाटो बनाएको छ, हवाई मैदान बन्ने ठाउँमा हवाई मैदान बनेको छ, अस्पताल भवनका ठाउँमा अस्पताल भवन, युनिभर्सिटीका ठाउँमा युनिभर्सिटी, कलेजका ठाउँमा कलेज, विद्यालयका ठाउँमा विद्यालय, सबै भइसक्यो। तर हामी चाहिँ निर्माणको फेजमा छौँ, निर्माणको चरणमा छौँ। त्यसकारण हामी हाम्रो निर्माणको चरणलाई साधारण गतिबाट होइन
तीव्र गतिबाट आज त हाम्रा युवाहरू निर्माण कार्यमा बाहिर गइरहेका छन्। अब अरूको पनि निर्माण कार्य अलिक पछि टुङ्गिन्छ। हामी कता हेर्दा हेर्दै कता कस्तो भइसक्यो, हेर्दा हेर्दै कस्तो भइसक्यो, सबै कस्तो भइसक्यो। अब हामी खालि के भने बिग्ने भनेको केयरगिभरमा मात्रै हुन्छ। बुढाबुढीको सेवा गर्ने भन्ने कुरा मात्रै, बच्चा हेर्ने कुरा बिकाउला, बुढाबुढी स्याहार सम्मान गर्ने कुरामा बिकाउला, नत्र भने हामी वैदेशिक रोजगारमा पनि बिग्ने स्थिति छैन। जुन लेभलको हाम्रो शिक्षा सिप छ, हाम्रो शिक्षा सिप जुन लेभलमा छ त्यस स्थितिमा हाम्रो केही वर्षदेखि बिग्दैन। त्यो पनि थाहा पाउनुपर्छ। रेमिटेन्समा चल्छु, विदेश गएर कमाउँछु भन्ने भ्रम छोड्नु पर्दछ र यो बिल्कुल गलत। विभिन्न कारणले प्रचलन छ र विभिन्न कारणले मान्छे जाने गरे विभिन्न परिस्थितिहरू त्यस्ता बने। पहिले हिंसाले गाउँ छोड्नु पर्यो, हिंसाले गाउँ छोडेर सहर बस्यो, सहरमा पनि बस्न सकेन, विदेश भाग्यो। गर्दा गर्दा अब वैदेशिक रोजगारी हाम्रो सामाजिक जीवनको एउटा अभिन्न अंग जस्तो भयो, जसले मान्छेलाई बिगार्नुसम्म बिगारेको छ। अलिकति रेमिटेन्स आउने बाहेक बिगार्नुसम्म बिगारेको छ, समाज बिगारेको छ, अनेक चिज बिगारेको छ। त्यसकारण त्यस विकृतिबाट उम्किन, स्वावलम्बी देश बनाउन, आफ्नै देशमा रोजगारीका अवसर सिर्जना गर्न हाम्रो सम्पूर्ण क्षमता यही छ। हामीले रोजगारी अवसर सिर्जना गर्ने, हाम्रा उत्पादनका क्षेत्रहरू, उत्पादकत्व बढाउने, उत्पादनका क्षेत्रहरू बढाउने आवश्यकता छ। यस सन्दर्भमा आज हामीले केही महत्त्वपूर्ण काम गर्नुपर्छ। महत्त्वपूर्ण उपलब्धिको पशुपक्षीका क्षेत्रमा, दुध उत्पादनको क्षेत्रमा र आजैबाट दुध खाने बजारमा पुर्याउनु, डेरी व्हाइटनर, मिल्क व्हाइटनर भने त सेतो बनाउने कुरा हो, दुध हो कि होइन भन्ने कुरा चाहिँ नाम त कसरी राख्नु, किन राख्नु, आउने जग्गापछि किन राख्नु। व्हाइटनर भने त सेतो बनाउने कुरा हो। यो सेतो बनाउने कुरा होइन, दुध हो। त्यस कारण पाउडर धुलो दुध, मेरो विचारमा यसलाई धुलो दुध कमसेकम मिल्क पाउडर हो। व्हाइटनर भनेपछि मैले कतै लाग्दैन, सेतो बनाउने त व्हाइट चियामा हालेको सेतो बनाउने। त्यस कारणले व्हाइटनर भन्ने गर्छन् कसैले हाम्रो अलिकति आफ्नो नेपालीमा लेख्दाखेरि धुलो दुध दिएको सबैले बुझ्छ। एउटा धुलो हुन्छ गाई भैँसीबाट दुहेको दुध, त्यसलाई मेसिनले ड्राई गरेर ड्राई बनाएपछि धुलो हुन्छ। त्यसलाई धुलो बनाएपछि सुक्खा बनाएपछि त्यो धुलो परिणत हुन्छ। त्यही फरक हो। हामीले अर्को के पनि भने व्हाइटनर भन्दाखेरि विश्वास कति बन्छ जनता, हामीले जनतामा यो दुधै हो भन्ने कुरा चाहिँ विश्वास दिलाउनुपर्छ। यो दुधै हो, हामीले खालि सुकाएर धुलो बनाएको भन्ने। यसलाई प्रविधि प्रयोग गरेर यसलाई धुलोमा परिणत गरेर हामीले जो दुधलाई यो डेरी व्हाइटनर धुलो दुध नै हो भन्ने मेरो विश्वास। यसको हामीले सुरुवात गरेर हालबाट मैले अस्ति पनि अलिकति भनेको थिएँ, यो बजारमा पाउन सके हामीले यसको यो राख्ने कसरी, प्रयोग गर्ने कसरी भन्ने कुरा पनि अलिकति बताउनु जरुरी हुन्छ किसानहरूलाई, उपभोक्ताहरूलाई। ओसिलो ठाउँमा राखिदियो भने भरे डेढका दुध आगो पाउँछ। यो दुध त डल्ला परेको छ, यो दुध त गराउँछ, यो दुध त कुहे बस्छ। यसको ओसिलो ठाउँमा लगेर राखिदियो भने अनि बिग्रिहाल्छ। अनि अलिकति पात बालेर एकपल्ट चियामा हाल्यो, अनि त्यहाँदेखि पछि 10 दिन चाहिँ ओसिलो ठाउँमा राखिदियो भने बिग्रिहाल्छ। त्यस कारण त्यो खोलेपछि लगातार खानुपर्छ त्यसलाई। त्यो खोलेर धेरै राख्ने लोक गरेर राखेर काम यो दुध नै हो भन्ने कुरा हामीले मैले सोधेको थिएँ।
डाक्टर राजेन्द्र उहाँलाई सोधे यो दुध त हो नि होइन दुध हो भने भइसन किन हामी कहाँ ड्रिङ्क्सहरू धेरै आउँछ एनर्जी ड्रिङ्क्स नै अब पिएपछि त ड्रिङ्क्स भन्ने पर्छ तर त्यसको इनर्जी पनि केही होइन ड्रिङ्क्स पनि होइन यस्तो इनर्जी ड्रिङ्क्स जस्तो यो त त्यस्तो होइन नि इनर्जी ड्रिङ्क्स जस्तो नक्ली कुरा होइन यो रियल म्याङ्गो रियल लिची रियल जाति भनेर यो केमिकल फ्लेभर पनि होइन यो त दुधै हो यो हामीले उपभोक्तालाई बताउनुपर्छ विश्वास दिलाउनुपर्छ यो दुधै हो त्यस कारण यो यसको प्रयोग र दुधको प्रयोगमा खासै फरक छैन बरु दुध ढाडिन्छ दुध त्यो ढाडिएपछि दुध चाहिँ राम्रो हुन्छ तर यो चाहिँ ढाडिँदैन सुकाएर त्यस कारण ताजा पर्छ यो झोल दुधभन्दा प्रयोग गर्न सजिलो छ किनभने यो अलिक लामो समय फाट्ला कि भन्ने केही हुँदैन नि दुध त फाट्छ नि अब पानी लागेपछि फाट्छ त्यस कारण यो खोलाको त्यो हामीले सिकाएर खोलाको खोलेर धेरै लामो समय नजानुहोस् त्यसरी यति मात्रामा प्रयोग गर्नु कहिले कहिले बच्चा बसेर मन परेपछि कुरो खाइदिन्छ कति मात्रै खाना आउँछ कति खाना आउँदैन त्यो कुरा हामीले सत्य राम्रो भने त्यसप्रति असमानताले पढेर गलत बुझाइको प्रश्न छ त्यो नहोस् भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ त्यसले गरी जनताको स्वास्थ्यमा पनि तल कति नहोस् त्यसमा पनि हामीले डेयरी प्रोडक्ट्स अब अलिकति खपत होला कि अहिले हाम्रो दुग्ध उत्पादन बढ्ता भएर बसिरहेको छ घिउ स्टकमा बसिरहेको छ दुध बढी भइरहेको छ यस्तो चिजलाई हामीले दुधको अहिलेसम्म हामी मैले मान्छेहरूलाई दहीमा मात्रै पानी खाएको छु अलिक दहीमा पनि पानी यो गर्मीमा कामको छैन मैको राम्रो छ नकली पानी कामबाट बोकेर ल्याएको बासी पानी त्यो खाना भन्दा त बताउनुपर्छ आजको भोलि आज र भोलि खाना हुन्छ पर्सिबाट अमिलो हुन्छ त्यस कारण त्यसलाई चाहिँ ल्याएपछि फ्रिजमा राखिदिनु र निकालेर खाने फ्रिजमा राख्यो भनेदेखि 2-4 दिनलाई केही फरक त्यो कुरा हामीले चाहिँ बताउनुपर्छ पानी पाल्नुपर्छ खाने मोहीमा चाहिँ तागत हुन्छ यो तत्त्वहरू मोहीमा हुन्छ कहाँ हुन्छ त्यस कारण त्यो हामीले पानी पाल्ने दुध धेरै हुँदैन खालि हामीले कसरी त्यसको खपत बढाउन सक्छौँ मैले भनेको छु डेयरी प्रोडक्ट्स धेरै पाउँछ एकातिर त खपत बनाउनुहोस् यहाँ खपत हुँदैन भने याद गर्नु त्यो पनि हुँदैन भनेदेखि चक्लेट किन स्विजरल्यान्डले मात्र बेच्ने किन चाहिँ हामी उसमा बेल्जियम जाँदाखेरि बेल्जियमको चक्लेट स्विजरल्यान्डको चक्लेट हिमालयन चक्लेट किन आशा बसेर चक्लेट किन नहुने धौलागिरी चक्लेट किन नहुने टेवा चक्लेट किन नहुने अर्को विभिन्न नामहरू दिन सकिन्छ नि अनि त्यसमा हामीले बताउन सक्छौँ एउटा पुस्तिका राख्यो हाम्रो डेयरी प्रोडक्ट्स हाम्रा डेयरी प्रोडक्ट्सका विशेषता हाम्रो चौरीको दुधबाट बनेको चिजबिजहरू त्यसबाट बनेको चिज
त्यसलाई हामीले च्याङ्राको मासुलाई भनौँ यो जडीबुटी खाएको औषधीय गुण भएको मासु दुध शुद्ध उत्पादन हो। त्यसकारण यसको मूल्य अलिक महँगो भनेर बेच्नु। यो महँगो छ किनभने यो औषधीय गुण भएको छ। 2-4 दिन खाइएर त्यसपछि तिमीलाई अलिकति इनर्जी आएन भने हामीलाई यसमा त औषधीय गुण छ। त्यो साँचो कुरा हो, हामीले झुट बोलेको छैन। औषधीय गुण छ त्यसमा। मुस्ताङको च्याङ्रा काठमा रहेको र भ्याउँछ पोखराले ज्यादा दसैँ तिहारमा काठमा मुस्ताङको च्याङ्रामा पाउँछ, खनालतिर आउँछ, मुस्ताङबाट आउँछ च्याङ्रा हाम्रो पाउँदैन किनभने ऊ चाहिँ बाटोबाट नै जमौलीको पुल त तर्दै चढ्दैन। किनभने त्यसमा औषधीय गुण छ भन्ने मान्छेलाई थाहा भइछ। यो चिज हामीले बिक्दैन भन्ने कुरा छैन। हामीले बेच्ने गरी उत्पादन गर्नु पर्यो। ठुलो स्केलको उत्पादन नभइकन बिक्दैन। ठुलो स्केलको उत्पादन लगानी भन्दाखेरि मान्छेले साधारण एउटा सोह्र हिसाबले मात्रै बुझ्ने छ। लगानी भनेको पैसाको लगानी, पैसाको लगानी मात्रै गरेर हुन्छ र श्रमको लगानी त्यत्तिकै चाहियो, प्रविधिको लगानी त्यत्तिकै चाहियो। रकम, श्रम, प्रविधि तिनटै चिजको लगानी चाहियो। त्यसको सन्तुलन चाहियो। पैसा मात्रै खनाएर भने भए त पैसा लगेर बारीमा डोकाका डोका बोराका बोरा छाडे पनि केही हुन्छ। त्यहाँ श्रम चाहियो र प्रविधि चाहियो। यसका निम्ति हामीले वैदेशिक लगानी भनेको त्यसका 3वटा यही 3वटै पक्ष छ। त्यसमा एउटा रकमको लगानी, त्यो कृषि क्षेत्रको लगानी भनेको एउटा फ्याक्ट्री यहाँ बनायो, चकलेट फ्याक्ट्री यहाँ बनायो। हाम्रो धेरै हुने दुधमा यहाँ चकलेट फ्याक्ट्री बनायो। त्यो चकलेट चाहिँ 75% बाहिर निर्यात गर्नुपर्छ। अनि चकलेट फ्याक्ट्री बनाएर बाहिर 75% निर्यात गर्यो भने हाम्रो दुध बिक्री भयो। किसानले पशुपालन गर्न पाए, दुध बेच्न पाए, उसले चकलेट बनायो, बाहिर पठायो। 25% चाहियो भने हामी प्रयोग गर्छौँ। त्यो बाहिर पठाउनु पाइन्छ। कम्तीमा पनि 75% त उसले बाहिर बेच्नुपर्छ भनेपछि अनि यहाँ चकलेट बनाएर हाम्रो खेर जाने, हामीले प्रयोग गर्न नसकिरहेको दुध हामीले देखेका छौँ। त्यो किसानले डेरीले होइन मिल्क होलिडे बनाऊ, किनभने खपत गर्न नसकेर त होलिडे बनायो। मिल्कमा पनि होलिडे काहीँ हुन्छ। कुन दिन खानु शनिबार, गाईले शनिबार कसरी खानु? मिल्क होलिडे भनेको धेर भएपछि किसानलाई पोखा भने के किसानलाई पोखा भनेको मिल्क होलिडे भनेको अरू के हामी खपत गर्न सक्दैनौँ पोखा। त्यही अलिकति भाषा मरिजमा मिलाइदिएन भनेको होलिडे भनेर। त्यस कारण यो होलिडे सोलिडे होइन, हामीले सदुपयोग गर्नु पऱ्यो नि। आफ्नो उत्पादनको खेर जानु भयो भने सदुपयोग गर्नु पऱ्यो, अधिकतम सदुपयोग गर्नु हाम्रो आवश्यकता थियो। आज हामीले लोगो पनि बनायौँ। अब यस लोगोले गर्दा हुन त नेपालमा हडतालको आवश्यकता छैन, तर पनि मान्छेलाई कहिले कहिले जोड्छ र आफूले भनेको भएन भने श्रीमतीसँग झगडा गरेर आफ्नो फाइदा पार्टीमा झगडा गर्छ, बाहिर यस्तो देशमा चाहिँ कति बेला सडक जाम हुन्छ त लोगो भएपछि कमसेकम गाईले दुध बोकेर आयो है त्यो देखिएपछि एकपल्ट लोगो देखाइदियो हुन्थ्यो। गाईले दुध बोकेर थोपा सङ्कलन गरेर थोपाको पनि सङ्ख्या छ। थोपा सङ्कलन गरेर थैलै बोकेको छ। यो चिन्ह देखेपछि यो चिन्ह हामीले चिनाउनु पर्छ सबैलाई। यो के हो भन्ने कुरा यस देखेपछि अस्तित्व
यो अत्यावश्यक सेवाभित्र पर्दछ। यो बिमारीलाई खुवाउने चिज हो, यो बालबालिकालाई खुवाउने चिज हो, यो ज्येष्ठ नागरिकहरूलाई, एकदमै वृद्धावस्थाका मान्छेहरूलाई, बुढाबुढीलाई, अरू खान नसक्नेलाई दुध खुवाउने चिज हो। त्यस्तो अवस्थामा पनि चाहिने र नभइलाउने चिज भएको हुनाले त्यसको आवागमनमा कुनै प्रकारको रोकटोक हुँदैन। लोगो पनि सुरु गरेका छौँ। यसको आइडियाका लागि र यसको रचनाका लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। गभर्मेन्ट र सरकार र निजी क्षेत्र सहकारीको एउटा नमुना हो यो क्षेत्र। पशु पक्षी मत्स्य पालन, दुध उत्पादन। यो दुग्ध उत्पादन वास्तवमा सरकारी कुनै फार्म छैन। फार्म छन् त प्राइभेट छ। अहिलेसम्म किसानहरूले या त एउटा भैँसी दुईवटा भैँसी गरेर जोडेर तिनीहरूको दुध सङ्कलन गरेर किसान केन्द्रमा पुर्यायो, त्यहाँबाट त्यसलाई पठायो। आदिको सिलसिला छ। अघि हामीले देखेका थियौँ नि, साइकलमा बच्चा पछाडि राखेर एउटा भाडा मान्छे अगाडिपट्टि राखेर एकजना महिलाले त्यसरी बच्चालाई पछाडि राखेर अब एउटा परिवारको एउटा भैँसीको दुईवटा गाईको त यस्तै हुँदो रहेछ, सानो उसबाट पुगेर। तर यो सबैको फाइदा के छ भने एउटा उनीहरूले आफ्नो लेभलको आफ्नो क्षमताको रोजगार पनि पाएका छन् र त्यसको उत्पादनको प्रत्यक्ष नगद फेरि उनका खालमा सोझै कृषि उपजको सोझै त्यो प्रतिफल चाहिँ तत्काल किसानले प्राप्त गर्छ। त्यसकारण यसले किसानहरूको दैनिक जीवनमा अवसर राख्छ, उनीहरूलाई क्रियाशील राख्छ, उनीहरूलाई रोजगारी दिन्छ। यो यति हो कि कहिले रोजगारी त्यो अर्धरोजगारी हुन्छ, कहिले आंशिक रोजगारी मात्रै हुन्छ यदि उसको क्षमताभन्दा कम मात्रै उसले लगानी गर्न सक्यो। र दुईवटा बाख्रा पाल्यो भने त जीविका पनि चल्दैन, चारवटा बाख्रा पालेर जीविका कसरी चलाउने? यदि 50वटा बाख्रा पाल्यो भने उसको जीविका चल्न सक्छ। 100वटा बाख्रा पाल्यो भने नाफामा जान सक्छ। त्यस कारण त्यो त कति स्केल छ भन्ने कुरा। 100वटा बाख्रा पाल्यो भने उसले रोजगारी पायो, उसको आम्दानी भयो भन्ने कुरा बुझिन्छ। अब थोरै 20वटा बाख्रा पाल्यो भने, 10वटा बाख्रा पाल्यो भने रोजगारी नै भएन जस्तो, त्यो मान्छे अल्मल्याउने अल्झिने काम मात्रै हो। 20वटा पाल्यो भने अल्प रोजगार हुन्छ। 30वटा 35वटा बाख्रा पाल्यो भने अलिकति आंशिक रोजगारी हो अथवा अर्ध रोजगारी हो। अलिक 50वटा माथि पाल्नु पायो भने अलिकति रोजगारीको स्थितिमा आम्दानी उसको सरप्लसमा, उसको बचतमा जाँदा आम्दानी त्यसो भन्नाले हामीले आम्दानीलाई बचतमा जाने, किसानको आम्दानीलाई बचतमा जाने, किसानलाई प्रेरित गर्दाखेरि, बताउँदाखेरि, सहयोग गर्दाखेरि उसको काम, उसको परिश्रमबाट आम्दानी भएको आम्दानी या प्रतिफल बचतको स्तरमा पुग्ने गरी कमसेकम उसलाई हामीले गर्ने मद्दत त्यसमा जानु बचतको स्तरमा। त्यसै गरेर हाम्रा फ्याक्ट्रीहरू, हाम्रा पोल्ट्रीहरू, हाम्रा फार्महरू, यिनीहरू पनि बचतको स्थितिमा जानु पर्यो। ब्रेक इभनभन्दा बचतको स्थितिमा जानु पर्यो, तब मात्रै तिनीहरू सस्टेन हुन्छ। यदि बचतको स्थितिमा गएन भने त घाटा बेहोरेर त कति दिन घाटा बेहोर्न सक्छ उसले? 2 दिन, 4 दिन, 15 दिन, महिना दिन। त्यसभन्दा पछि त घाटा बेहोरेर त सक्दैन, घाटा बेहोर्नु छ। कसैले हान्न नसक्ने कुरा भइदिन्छ, उसले धान्न सक्ने खालको चाहिँ व्यवहार कारोबार सुरु गर्नुपर्छ र त्यसलाई बढाउँदै लिएर जाने, बचत गराउँदै लिएर जाने र बढाउँदै लिएर जाने नीतिहरू अध्ययन र बचत गर्दै बिमा, वैज्ञानिक ढङ्गले बिमा गर्ने र कृषि बिमाको प्रिमियमलाई कम गर्ने। म ब्याङ्कहरूलाई पनि आग्रह गर्न चाहन्छु, कृषि बिमाको प्रिमियमलाई कम गर्ने।
किनभने अब किन महँगो गर्छ, प्रिमियम किन बढी गर्छ? बिस्तारै सरकारले प्रिमियममा दिने सब्सिडी हटाउँदै जान्छ। प्रिमियममा सब्सिडी दिएर पर्ने किन मुनाफा ब्याङ्कले कमाउँछ, उसले कमाउँछ, बिमा कम्पनीले कमाउँछ भने फाइदा उसले कमायो भने अनि सब्सिडी किसानले नभए सरकारले खालि दिनुपर्ने, फाइदा उसले कमायो भने किन गर्नुपर्ने? त्यसकारण बिमाको प्रिमियम किसानले तिर्न सक्ने गरी घटाउनुपर्छ। र अर्को कुरा के छ भने व्यापक बिमालाई विस्तार गरेपछि घाटा पर्दैन। सानो स्केलमा बिमा गर्नु भने घाटा पर्न सक्छ। जम्मा एउटा केराबारीको बिमा गर्नुभयो भने त्यसमा ब्रिज चढेर त्यो ढलेपछि त बिमा कम्पनी एउटा मात्रैमा बिमा गरेको छ भने त त्यो प्रिमियम मात्रै पाउँला भन्ने त कसरी हुन्छ? त्यसको अफिस मेन्टेन नहोला। त्यसकारण उसले केरा खेती कति छ, कतिमा बिमा गर्ने त्यो हेर्नु पर्यो। र हामीले यस्तो चिजको यति उत्पादन गर्नु पर्यो जहाँ बिमा कम्पनी आकर्षित हुन सकोस्। अब बिमाले एउटा मात्रै वस्तु आकर्षित गर्दैन, एउटा मात्रै बिमा गर्ने उसले धानमा गर्छ, गाउँमा गर्छ, मकैमा गर्छ, फलफुलमा गर्छ, आँपमा गर्छ, लिचीमा गर्छ, सबै चिजमा गर्छ, पशुमा गर्छ, पन्छीमा गर्छ। यो सबैमा गऱ्यो भने केही ठाउँ नोक्सान परेर त्यो पऱ्यो भने बाँकी ठाउँको प्रिमियम चाहिँ मुनाफा नै जान्छ। त्यस कारण बिमा कम्पनीहरूले बिमा क्षेत्रको विस्तार गर्नु पऱ्यो, बिमाहरूको विस्तार गर्नु पऱ्यो, सङ्ख्या विस्तार गर्नु पऱ्यो र प्रिमियम र किसानहरूलाई प्रिमियम दिनु पऱ्यो। यदि क्षेत्र अथवा कृषि क्षेत्र सुरक्षित र सम्मानित, आकर्षक, लाभदायी, सुरक्षित, सम्मानित, फलदायी, लाभदायी, आकर्षक क्षेत्र हुनु पऱ्यो। किन मान्छे आकर्षित हुन सकोस्। सुरक्षित भएन भने आकर्षण कसरी हुन्छ? सुरक्षण गर्ने चाहिँ कसरी, सुरक्षित बनाउने कसरी हुन्छ? बिमाले। अब यस ढङ्गले हामीले यस क्षेत्रलाई क्षेत्र होस् र मध्यदेखि के भन्नु, एउटा क्षेत्र पशु पक्षीको क्षेत्रमा, मत्स्य पालनको क्षेत्रमा, दुध मासुको क्षेत्रमा, अन्डाको क्षेत्रमा हामी आत्मनिर्भर। अब अरू क्षेत्रमा हामी जहाँ आत्मनिर्भर छैनौँ त्यतापट्टि हाम्रा प्रयासहरू केन्द्रित भएर जान्छ। यो आत्मनिर्भर भइसकेको क्षेत्रलाई घट्न दिनु भएन। जस्तो उत्पादन मित्रले भन्नु, मकैको खेती गर्नु, कपासको खेती गर्दैनौँ, हामी किन्न तयार छौँ। हामी दाना उत्पादकहरूले किन्छौँ र उचित मूल्य दिन्छौँ। त्यसो गर्दाखेरि सरकारले किसानहरूलाई प्रेरित गर्नु पर्यो कि तपाईँहरूको मकै बिक्री उचित मूल्यमा बिक्री हुन्छ, पर मूल्यमा नोक्सान नपर्ने गरी बिक्री हुन्छ। त्यसको जिम्मा समर्थन मूल्य तोकेर सरकारले दिन्छ। सरकारले समर्थन मूल्य तोकेर लिन्छ। यसबाट कहिले कहिले घाटा परे जस्तो देखिएर तर समग्रता फर्काउने घाटा होइन, सरकारलाई पनि फाइदा हुन्छ। जनता रोजगारीमा व्यस्त हुन्छ, जनता उत्पादनमा व्यस्त हुन्छ, जनता बेरोजगार हुँदैन, रोजगार हुन्छ र उसको आमदानी बढ्छ, उसको आर्थिक क्षमता वृद्धि हुन्छ। त्यसकारण हामीले यो आर्थिक क्षमता वृद्धि हुने गरी अगाडि जानुपर्छ र अगाडि बढ्ने हिसाबले काम गर्नुपर्छ। हामी अब फलफुलको क्षेत्र, खाद्य वस्तुको क्षेत्र, यो कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुन्छ भने हामीले रासायनिक मलको कारखाना निर्माण गर्नुपर्ने भनेका छौँ। त्यसको विधिवत प्रक्रिया अगाडि बढाउन सकेका छैनौँ। केही निकट भविष्यमा हामी कृषि मल अथवा रासायनिक मलको, प्राइमरी मलको के मलका कारखानाहरू कुन कुन लेभलमा हुन्छ त्यसको हिसाब गरेर नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यसो मात्रमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्टै हामी डेडिकेटेड गरिदिन सक्छौँ। मल कारखाना प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि
त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि त्यसो भनेपछि हामीले बाहिरबाट आउने हामी थर्मलको भन्दै गर्दैनौँ, एटमिक थर्मल त्यतापट्टि पनि हामी कुनै हालतमा जाँदैनौँ, त्यो दुर्घटनाको ठुलो खतरा हुन्छ। अर्को हामी कोल आदि इत्यादि थर्मलमा पनि जाँदैनौँ, घुस कोल आदि इत्यादिका थर्मलहरू यस्ता पनि जाँदैनौँ। र अर्को हामीले अब ग्यासबाट निर्माण गर्ने, ग्यासबाट चाहिँ पैदा गर्ने, ग्यासको प्रयोगबाट जाने, त्यस कुरामा एउटा बाध्यताको स्थिति त्यसमा देखिन्छ। मल कारखाना सबभन्दा सजिलोसँग आउने त्यसैमा हो। र अस्ट्रेलिया, जर्मनी जस्ता देशहरूले पनि इलेक्ट्रिसिटीबाट चाहिँ त्यति फाइदा नहुने, बहुतै गाह्रो पर्ने, महँगो पर्ने देखेर उनीहरूले नै गर्न सकिरहेका छैनन् भन्ने कुराहरू छ। त्यो हामी नयाँ प्रविधिबाट के हुन सक्छ कि त्यसलाई हाइड्रोजन उत्पादन गरेर पानी, अक्सिजन र हाइड्रोजन छुट्याएर हाइड्रोजनको प्रयोगबाट गर्न सक्छौँ कि यदि हामीले डेडिकेटेड लाइन दिँदा। किन हामीसँग यत्रो विद्युतको छ, एकपल्ट खर्च हुन्छ, त्यसपछि सधैँका लागि हामीसँग आत्मनिर्भरताको बाटोमा हामी जान्छौँ। विद्युतको सेक्टरमा, अरू सेक्टरमा त कृषि जान्छौँ। अरू मल उत्पादनतर्फ कृषि मन्त्रालयले मल उत्पादनतर्फ पनि किसानहरूलाई तालिम दिइरहेको छ। मल उत्पादनतर्फ पनि कसरी मल उत्पादन गर्न सकिन्छ, प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ, पशुपक्षीको मलबाट प्राप्त हुने र त्यसबाहेक त्यससँग मिसाएर गर्ने वा अरू प्रकारका चिजबिजहरू, घाँसपातहरू सराएर निर्माण गर्न सकिने, त्यसको छिटोभन्दा छिटो रोटेसनल ढङ्गले निर्माण गर्न सकिने के विधि हुन्छ र त्यसलाई बाली र बजारसम्म पुर्याउने के प्रविधि हुन सक्छ, त्यसतर्फ हामीले सोच्न जरुरी छ भन्ने लाग्छ मलाई। किनभने यो दुग्ध उत्पादनमा आत्मनिर्भर छौँ भन्नुको अर्थ पशुपालन हामीले राम्रै गरेका छौँ, अर्थात् कम्पोस्ट र प्राङ्गारिक मल निर्माणतर्फ पनि हामीले चाहिँ काम गर्न सक्छौँ। किन कम्पोस्ट मलको सन्दर्भमा हाम्रा स्रोतहरू भए र प्राङ्गारिक त्यसकारण यसलाई हामीले ध्यान दिएर सङ्गठित ढङ्गले लाने काम गर्ने, यसबाट अर्को काम पनि हामी गर्न सक्छौँ। यस सन्दर्भमा विद्युत उत्पादन पनि गर्ने र मल उत्पादन पनि गर्ने। त्यसबाट आफ्नो विद्युत आफैले आफ्नो फार्ममा, आफ्नो पोल्ट्रीमा, तिनीहरूमा आफैले विद्युत पनि उत्पादन गर्न सक्ने र त्यसबाट मल उत्पादन गरेर बिक्री पनि गर्न सकिने, त्यस्ता खालका कामहरू गर्न सक्छौँ। यो मल्टिपर्पस खालका आयोजनाहरू पनि हामी चलाउन सक्छौँ। पशुपालन आदि त्यसको एउटा सरकार पनि बनाउन सक्छौँ। यसको प्रयोग त्यसमा, त्यसको प्रयोग त्यसमा, त्यसको प्रयोग त्यसमा गरेर एउटा चाहिँ चेन पनि त्यसको चेनहरू त्यो पनि हामी गर्न सक्छौँ। त्यस कारण चेनहरू युज गर्ने ध्यान दिएर अगाडि बढ्नु मलाई चाहिँ लाग्छ। मैले धेरै समयदेखि यहाँलाई साथीलाई थाहा छ, हामी नयाँ कुरा, नयाँ चिजहरू गरिरहेका छौँ। हाम्रो युवा कम्ती वैज्ञानिक खोज अध्ययन अनुसन्धानमा लागिरहेका छन्। युवाहरूमा एउटा खोज अध्ययन अनुसन्धान अस्ति 4 महिना अगाडि रकेट बेलुका परीक्षण 10 किलोमिटर जति रकेट गयो, तर त्यसपछि अर्को चाहिँ विस्फोट हुन सकेन। एकदमै सफल भयो भनेर मानिएको, तर पनि 10 किलोमिटर माथिसम्म परसम्म गएर थियो। अथवा एउटा प्रयोग हाम्रा युवाहरूलाई हिजो मात्रै मैले नेकपा एमालेको हुनेवाला कार्यक्रममा रोबोट सही भने त्यो रोबोट आदि इत्यादि युवाहरूले गरेको खोज अध्ययन अनुसन्धानको प्रदर्शनी मात्रै हुने, त्यो उनीहरूले खाली भएको हुनाले हेर्नु खोजेका मात्रै हुन्। त्यहाँ रोबोट राखिएको अहिले होइन, किनभने अहिले हामीलाई रोबोट राखिहाल्यो त्यसको आवश्यकता पनि छैन। रोबोट हामीले राख्ने भनेको जस्तो रेस्टुरेन्टहरूमा, होटलहरूमा रोबोट राख्ने त्यो सुरु पनि भइसकेको छ र रोबोटले सर्भ गर्छ, मान्छेले सर्भ गर्ने। यो जब खोज्यो भन्ने एउटा कुरा छ। अर्को कुरा के भने यो वैज्ञानिक प्रगतिको कुरा हो। मान्छे कहिले पनि गरेर ल्याएन। रोबोटले चिया पार्ने खोज्यो, रोबोट उत्पादन गर्न त पैसा छैन, रोबोट उत्पादन गर्नु पर्यो।
रोबोटलाई खाउने नि दिए, रोबोटलाई जोताउने नि पारी। अनि मेरो चाहिँ हलो पड्कियो त्यसले किन भनेर त्यो बनाउने त्यसले गर्छ। त्यस कारण यो जब खुसिन्छ भन्ने कुराले फरक हुन्छ। त्यस कारण उसको खानेकुरा र हाम्रो खानेकुरा फरक पर्छ। हाम्रो खाना पनि पर्दैन, त्यसले त ब्याट्री खाने हो, बिजुली खाने हो। हाम्रो खाना पनि पर्दैन, हाम्रो नाना पनि पर्दैन, खालि हामीले त्यसलाई प्रयोग गर्छौँ। त्यस कारण यो विज्ञानको प्रविधिबाट औद्योगिकरण हुँदाखेरि रोजगारी खोसियो, किसानहरू जमिनबाट विस्थापित भए भन्ने कुरा। जमिनमा हुँदा चाहिँ उनीहरूको हालत के थियो? अर्को भूमिपति थियो, उनीहरू चाहिँ काम गर्ने मेसिन मात्रै थियो, उत्पादन गर्ने मेसिन मात्रै थियो। त्यसबाट दखल हुनुमा उनीहरूको जीवनमा के उनीहरूलाई के दिन्थ्यो? उनीहरू दासको रूपमा काम गराएको थियो। के पाउँथ्यो उनीहरूले भने काम गर्नका लागि मान्छे चाहिन्छ, त्यो मान्छे बचाउनका लागि उसले खाना त्यति बास। तपाईँले गोरु पालेको छ, गोरुले तपाईँको जोत दिन्छ, त्यस कारण तपाईँले खाना दिनुहुन्छ। गोरु डुलाउँदा डराउनुहुन्छ, किनभने जोत्न पऱ्यो, जोत्न लाग्नु पऱ्यो नि त। सानो गोरु नजोत्दा साह्रै माया गरे जस्तो लाग्दैन। माया किन गर्नुहुन्छ भने नत्र जोत्नलाई तपाईँले गोरु बस्यो बनाउनु पर्यो, दुरुस्त बनाउनु पर्यो। हो मान्छेलाई त्यसै गरी व्यवहार गरिएको छ, मानव चिज बनाइरहेको। त्यस कारण एउटा अर्कोमा सिफ्ट हुन्छ। हामी कृषि क्षेत्रमा जुन लगभग 2/65% पपुलेसन चाहिँ त्यसमा इन्गेज छ अथवा त्यसमाथि निर्भर छ, त्यो पपुलेसनलाई अझ सिफ्ट गराउनु छ। कृषिमा त्यत्रो पपुलेसन, यो कृषिबाट पपुलेसन अन्त सिफ्ट गराइयो भनेर गराउनु पर्ने आवश्यकता छैन। उत्पादन धेरै वृद्धि गर्छौँ हामी, उत्पादन डबल गर्दा मान्छे 65%बाट लगभग 25%, 30%मा राखेर अरूतिर विस्थापित गर्छौँ। किन त्यसलाई आधुनिकीकरण गर्नुपर्छ, मसिनीकरण गर्छ। आधुनिकीकरण गरेपछि, मसिनीकरण गरेपछि मान्छे त्यति नै अल्पमत पर्ने छैन। अल्प रोजगारी कृषिमा आंशिक रोजगारी, अल्प रोजगारी, त्यस्तो स्थितिबाट पूर्ण रोजगारी, उपलब्धिपूर्ण रोजगारी, आधुनिक प्रविधि प्रयोग सहितको रोजगारी र प्रतिफल दिने खालको, बचत गर्ने खालको रोजगारी त्यहाँ सुरु हुन्छ। रोजगारी दिएको छ भने दुईवटा बारेर हालेको छ भने त्यत्रो एउटा बारी छ, 2 माना तेल हुन्छ, तेल लगायो भने 2 माना तेलले के गर्छ? एउटा क्लिनिङ हुन्छ, पाटाभरि बारीको पाटोभरि लगायो भनेदेखि 2 माना आउँदैन। अनि त्यो फिलिङ लगाएर के गर्छ? रोजगारी बाहेक जिल्लामा फिलिङ मात्र। अनि जमिनसँगको नाता भनेर के गर्नु? जमिनसँगको नाता तोडेर पनि तपाईँले अर्को ठाउँमा उसलाई राम्रो खालको काम दिन सक्नुहुन्छ। त्यस कारण हामीलाई उसको कामबाट आएको आम्दानी बचतको स्थिति गर्नु, सेभिङ्स हामीलाई चाहिएको। त्यस कारण यो पेसासँगै सम्बन्धित हुनुपर्छ भने त्यो कुरा होइन। त्यो पेसासँग भयो भने ठिक छ, त्यो पेसा छोडेर अर्को पेसामा जानु भयो भने ठिक छ। त्यस पेसा, हरेक पेसालाई हामी स्किल्ड जानु, दक्ष, त्यो पेसामा दक्ष, जुन पेसामा छ त्यो पेसामा दक्ष हुन्छ। मलाई चाहिँ क्यामेरामा राखिदिनु भयो भने तालिम प्राप्त मान्छे हुनुपर्छ, जाने कुरामा ह्यान्डल गर्न जान्ने मान्छे हुनुपर्छ। कसरी राम्रो फोटो आउँछ, एङ्गल कसरी मिलाउने हो, डिस्टेन्स कसरी मिलाउने हो, फोकस कसरी गर्ने हो, जुम कसरी सेट गर्ने हो, त्यो त जान्नु पऱ्यो त। मलाई त त्यहाँ राखिदिनु भयो भने त्यस कारण हरेक ठाउँ हामीले स्किल्ड र प्रविधिको अधिकतम प्रविधिको प्रयोग, अधिकतम दक्ष जनशक्ति, अधिकतम उत्पादन र राम्रो बचतमा पुगेको यो हाम्रो अर्को सम्बन्धमा खाद्यान्न मात्र होइन, खाद्य वस्तु, खानेकुरा
यस सम्बन्धमा हामी वास्तवमा आत्मनिर्भर छौँ। हामी आत्मनिर्भर छौँ, तर पानी बानी आदिको कारणले हामी भात धेरै खानुपर्ने, सब्जी कम खानुपर्ने। सब्जी खाउँ मजाले भने कसैले त किन्न सक्छ, कसैले किन्न सक्दैन, उत्पादन गर्न छैन बजारमा। हामीले खाने आदत एकैचोटि भातबाट सब्जी धेरै खाने भइदियौँ भने सब्जीको सप्लाई नै पुग्दैन। अनि सब्जीको सजिलो, सब्जी सिम्पली दलहन आदि इत्यादि पाए ताजा हुन्छ। सागहरू ताजा सबै चिजहरू बढी ताजा हुन्छ। त्यो ताजा चिज खान पाइन्छ। यतापट्टि हामी जान जरुरी छ। बोक्रा हुर्कायो भने पछि कुनै पनि चिज धेरै हुन्छ। घामको बोक्रा उठाउनु भएन भने त्यो सुकेको हुन्छ तर जीवित हुन्छ, किनभने त्यसलाई रोप्नुभयो भने त्यो त्यसबाट जीवन फलाइहाल्छ, बिरुवा फलाइहाल्छ। तर बोक्रा उठाइदिएपछि त्यो डेड चिज जति लामो समय राख्यो ड्राई भए पनि डेड चिज डेड छ। त्यसै कारण त्यो बिस्तारै त्यसको पौष्टिकता खतम हुँदै जान्छ। अब हामी अहिले कस्तो खान्छौँ भने यति लामो लामा सिताहरू चामल खान्छौँ नि, त्यो चामलै होइन, त्यसलाई त पिठो पारेर अनि फेरि खेलेर चामलका जस्ता सिता बनाएर खानेर त्यसलाई बनाएको। एक इंच लामो धान कति देख्नुपर्छ तपाईँ? 1 इंच लामो सिता हुन्छ भातको। त्यसै हामीले थाहा पाउनुपर्छ कि त्यो नगरेर हामी त किसान हौँ, हामी खेती गरेका छौँ। मैले त अरू जोतेको छु, धान रोपेको छु, धान लगाएको छु, बिउ छरेको छु, सबै गरेको छु। मैले मसिनो लगाएको छु, मोटा लगाएको छु, सबै लगाएको छु। धान कस्तो हुन्छ भन्ने थाहा छ नि। त्यो त हाम्रो शास्त्रहरूले के भन्छ भने पहिलो वर्षको बिउमा बिउका लागि राख्नु फ्रेस हो। दोस्रो वर्षको खानामा प्रयोग गरिसकेको वर्ष। तेस्रो वर्षको खाना भनेको त्यो अन्न भनेको चाहिँ होम होमादिलाई काम लाग्छ। खाना होम होमादिलाई काम लाग्ने भइसक्छ। होम होमादिबाट पनि पल्लो छेउ त्योबाट पनि डिल कटिसकेपछि अनि म चामल गएर हाम्रो होम होमादिलाई काम लाग्ने भइसकेपछि मिठो पिठो केराले खाएको सबै पिसेर अनि लासित विभिन्न नाममा आकर्षक नाम हुन्छ। लालकिल्ला यो कुनै शब्द चामल त्यसै मैले त्यो चामलहरू व्यापारी एउटा ठाउँमा राम्रो चामलमा मैले जनस्वास्थ्यको कुरा गरेँ। मैले जनस्वास्थ्यको कुरा गरेको जनताको स्वास्थ्यका निम्ति त्यो चिज राम्रो छैन, त्यसमा पौष्टिकता हुँदैन। यसबाट सुगर बढ्दैन भन्छ, के चाहिँ बढ्छ, के फरक पर्छ? त्यसले खाएका बेला पेट चाहिँ हामीले तर त्यसमा केही पनि पौष्टिक तत्त्व हामीले ताजा खाएको यस वर्ष उत्पादन गऱ्यो, यसै वर्ष धान उत्पादन गऱ्यो, धान खायो, गहुँ उत्पादन गऱ्यो, यसै वर्ष खायो। ठिक छ, हामीले बिउका लागि राख्यो। दोस्रो वर्षभन्दा उता गएपछि त्यो सर्छ। अझ चामल बनाएर राखेपछि बोक्रो छुट्याएपछि हरेक चिजको गर्नुपर्ने बोक्रो छुट्याएपछि त्यो चिज धेरै हुन्छ, किनभने त्यो बोक्रो छोडाएको चिजले बिरुवा उत्पादन गर्दैन। चिज त्यो हामीले बोक्रो अलिक सानो एउटा तिलको दानामा बोक्रो कति पावरफुल हुन्छ। उसले सुकेर हुन्छ तर आफ्नो भित्रको चिजलाई चाहिँ त्यसले जीवित राखिरहेको हुन्छ। त्यसले राम्रो उपयुक्त प्रकृति भेट्टायो भने, माटो भेट्टायो भने, उपयुक्त वातावरण भेट्टायो भने हुने। तर त्यसको बोक्रो बिगारिदिनुहोस्, उठ्यो भने, उसिनो भने, कुच्यायो भने या बोक्रो छोडाइदियो भने कुनै पनि फरक हुँदैन।
कुनै पनि खानेकुराहरू भुटिदियो भने मर्छ, उसिनिदियो भने मर्छ। त्यस कारण त्यसपछि राम्रोसँग राख्नु पर्दैन, त्यो मरेको चिज छिटै खानुपर्छ। मासु जस्तै भने मासु पनि राम्रोसँग राख्नु पर्दैन, त्यो डेड हुन्छ, त्यो बिग्रिन्छ। अब यो सुक्खा बनाउनले अलिक समय पर्छ, त्यसै कारण हामी फलफुलको ड्राई फ्रुट आदि बनाउँछौँ। त्यही सुक्खा भएपछि राम्रोसँग टिक्ने भएको हुनाले स्लाइस बनाउने, ड्राई फ्रुट बनाउने त्यो काम गरिरहेको छ। नत्र भनेको चाहिँ डेड फ्रुट चाहिँ राम्रोसँग गर्दैन, सुक्खा गरेर हामी हाम्रा खानेकुराका खानेपानीहरू बदलेर हाम्रो जुन खाद्य वस्तुको उत्पादन छ त्यो हाम्रो पपुलेसनलाई पुग्ने गरी छ। तर हाम्रो गलत आदतले गर्दा अर्बौँको चिज हामी पाइन्छ, अर्बौँ थोरै 2-4 अरबको हो र चामल मात्रै हामी 35 अरबको 40 अरबको कतिले चामल नेपाल जस्तो देश कृषि प्रधान देश के प्रधान आयात प्रधान किनेर खाने प्रधान यो पनि आयात प्रधान बनाउने होइन निर्यात प्रधान बनाउनुपर्छ। कृषि प्रधान भने पनि त्यसलाई आधुनिक कालको चिज गर्छ, प्रविधिले चिज गर्छ भनेर मोडर्न त्यसमा कृषि प्रधान हाम्रो ट्रेडिसनल नलेजलाई मोडर्न नलेजसँग मोडर्न प्रयोग परीक्षणबाट आएका प्रतिफलहरूसँग हाम्रा पुराना ट्रेडिसनल नलेजहरूलाई तिनीहरूलाई र हाम्रा सम्पदाहरूलाई तिनलाई चाहिँ यसमा हाम्रो प्याटेन्टको क्षेत्रमा हामीले काम गर्नुपर्छ। कृषि क्षेत्र प्याटेन्टको प्रश्नहरूलाई सजिलो बागवानी, बोट बिरुवा, मन्जनहरू आदि इत्यादि यसको सम्बन्धमा फलको क्षेत्रमा कतिपय पर्छ, तर कतिपय फलफुल जन्ने कुराहरू त कृषिको क्षेत्रमा पर्छ। त्यस कारण र फलफुललाई अब वनलाई कृषि वनको प्राकृतिक वनहरू छोडेर अरू हामी कृषि वनको रूपमा गाउँमा डेभलप गर्न सक्छौँ। वातावरणलाई पनि राम्रो पहिले पनि हामी जर्मनी साथीमा भन्ने गरेका छौँ, हामी 62% ने हामीले डेडिकेटेड गरेका छौँ दुनियाँलाई वातावरणका लागि हामीले छुट्याएका छौँ। 65% जमिन, 45% वन क्षेत्र, 70% 65% हामीले प्रकृतिका लागि छुट्याएका छौँ, वातावरणका लागि छुट्याएका छौँ, इकोसिस्टमका लागि छुट्याएका छौँ 65%, क्लाइमेटका लागि, इन्भाइरोमेन्टका लागि, इकोसिस्टमका लागि, नेचरका लागि छुट्याएका छौँ हामीले 62%। गर्वका साथ भन्छौँ त्यो प्रतिशत हामी उत्पादनमूलक ढङ्गले बढाउन सक्छौँ। अझै भन्न सक्छौँ कि हामी फलफुल खेती टम्म लगाएर हामीले 50% हाम्रो जमिन चाहिँ वृक्ष वनका लागि समर्पित गरेका छौँ भन्न सक्छौँ। यो कृषिमा आँपको वन, कटहरको वन, लिचीको वन, नरिवलको वन, यसलाई वन, जामुनाको फडेको वन, जामुनाको कलेजोको अर्को दबाई त गर्नु पर्दैन, तर जामुन भयो वर्षमा एक सिजन पर्छ, एक सिजन मजाले खायो भनेदेखि अर्को सिजनसम्मलाई कलेजो जामुन फर्केर बस्छ। यस्ता औषधीय गुण भएका चिजहरू हाम्रो फलफुलहरू छन्। बेच्दाखेरि हामीले लेखिदिन्छ कलेजोको मजबुतीका लागि, कलेजोको स्वास्थ्यका लागि यो छ। अन्य थाहा पाउनु पऱ्यो एनिमिया छ, रक्त अल्पता छ भने जामुन खाऊ, रक्त अल्पता खै हामी कृषि गर्न लाउन सक्छौँ। वनलाई कृषि, कृषिलाई वन, फलफुल खेतीलाई वनको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस कारण हामी यी विभिन्न पक्षहरूमा रचनात्मक ढङ्गले सोच्ने र योजना बनाउने र त्यो योजनाअनुसार हाम्रा पञ्चवर्षीय योजनाहरू हामीले मोटामोटी बनाएका छौँ। तर तिनीहरूमा हामीले अध्यावधिकरण गर्दै जानुपर्छ र हाम्रा वार्षिक कार्यक्रमहरूमा त्यसलाई अध्यावधिकरण गर्दै जानुपर्छ। ती त्यति बेलाका कन्सेप्ट
हरेक दिन कन्सेप्ट 5 वर्षपछिसम्मका लागि हामीले जुन प्रोजेक्ट बनाएका छौँ त्यो प्रोजेक्ट 5 वर्षपछिसम्मलाई चाहिँ यथावत काम लाग्दैन किनभने 5 वर्षसम्ममा आजको विज्ञान र प्रविधिले अनेक कुरा दिइसकेको हुन्छ। त्यसकारण हामीले त्यसमा कतिपय संशोधन गर्नुपर्ने हुन्छ, कतिपय परिमार्जन गर्नुपर्ने हुन्छ, कतिपय सच्याएर साथीहरू जो राम्रो काम गरेर सम्मानित हुनुभएको छ साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूका काम तपाईँहरू दृष्टान्त योग्य बन्नुहोस्, तपाईँहरूबाट अरूले सिक्न सकुन्, तपाईँहरूलाई पछ्याउन सकुन्, तपाईँहरूलाई पछ्याउँदै आफूले पनि उन्नति गर्न सकुन्। हाम्रो समाजमा अलिकति ईर्ष्या डाह गर्ने खालको मानिस ईर्ष्या डाह होइन, स्वस्थ प्रतिस्पर्धा। उहाँहरू पुरस्कृत भएकोबाट अरूले पनि सिकाए। पुरस्कृत हुने उहाँहरूले पनि निकालेका छैन, उहाँहरू पुरस्कृत अरूले पनि पुरस्कृत हुन पाइन्छ। आफ्नो काम गर्दै जाउँ, अझ ठुल्ठुला कामहरू गर्दै जाउँ। आज पुरस्कृत गरिसकेको पुरस्कृत गर्ने सरकारको 47 करोड सरकारको 47 करोडले गर्दा साथीहरू पुरस्कार साथीहरू हुनुहुन्छ। तर अझै धेरै हरेक व्यक्ति प्रशंसनीय उदाहरणीय पुरस्कार योग्य व्यक्ति रूपमा हामीले विकास गर्नुपर्छ। हाम्रा कामहरू प्रशंसनीय पुरस्कार योग्य र त्यसले देशलाई ठुलो कन्ट्रिब्युसन गरेको सही योगदान गरेको यस दिशामा हामी र सरकारले यस सन्दर्भमा कागजी लगाउनुपर्छ। पहिलेबाट यो गोलमा यो हावापानीमा यो नर्सरी लगाउने त्यसकारण त्यो वृक्षारोपणको योजना साथ नर्सरी लगाउने र नर्सरी अनुदान दिनु हुन्छ भने बिरुवा अनुदान दिँदाखेरि धेरै विचार पुरा हुँदैन। त्यसकारण 500 बिरुवा 500 पर्ने बिरुवा छ भने 10 रुपियाँ दिएर बाँकी अनुदान हो। 10 रुपियाँ पनि परेन भने चाहिँ फेरि मान्छेले हुर्काउँछ भन्न सकिँदैन। बाख्राले खाएको हेरिरहेको अनुदानमा राम्रो अनुदानमा आएको होइन। त्यसकारण किनेका बाख्राले अनुदानको बिरुवा सिरिकमा खाँदाखेरि के भोका त्यो धेरै हिसाब किताब गर्दैन, सोझो हिसाब किताब गर्छ क्या। त्यसकारण त्यस कुरा बसेर मात्रै अनुदान दिँदा दुरुपयोग हुने गरी अपनत्व बोध हुने गरी मात्र तपाईँले सब्सिडी दिँदा 100% दिनुभयो भने उल्फाको धन बाजेको साथ त्यो नहोस्। सब्सिडी दिँदाखेरि प्राइस घटाएर सब्सिडी दिने योजना मात्रै ढङ्गले नर्सरी किसानहरूलाई। अब हामीसँग हामीले अस्ति भर्खरै डिजिटल सोयल म्यापिङ गरिसकेका छौँ। त्यसले यस्तो सर्वेक्षण भइसकेको छ, राखिसकेको छ कि कुनै पनि ठाउँबाट हामी कहाँको जमिन कस्तो छ भनेर देशको कुनै पनि भागबाट तत्काल मन्त्रालय अथवा कृषि अनुसन्धान परिषद तिनीहरूमा सोधेर तत्काल उसको आफ्नो ठाउँको माटो कस्तो छ, के बाली लगाउँछ र के बाली लगाउनका लागि कुन मत कतिका दिइहाल्नुपर्छ भनेर उसले चाहिँ बुझ्छ, जान्न सक्छ, त्यसको सुझाव पाउन सक्छ। मन्त्रालयले कृषि अनुसन्धान परिषदले त्यस सन्दर्भमा जानकारी गराउँछ। यो फेसिलिटी यो सुविधा हामीले डेभलप गरिसकेका छौँ। दक्षिण एसियामा कसरी सुविधा छ हामी एकपछि अर्को निर्माण गरिसकेका कामलाई तीव्रता दिँदै गर्छौँ। मैले भने पछि निको बस्छु काठमाडौँमा मेलम्चीको पानी धारामा हामी छोड्दैछौँ। यो शुभारम्भ यो तीव्रता भनिएको भएदेखि 27 वर्ष भएको थियो, अर्को 27 वर्ष मेलम्चीको पानी भन्दै एक पुस्ता थियो। हामी पनि मेलम्चीको पानी भन्दै जान्थ्यौँ। अब त्यसको हामीले भनेर जाने होइन, गरेर देखाउने गरेका अहिले हामीले मेलम्चीको पानी अस्ति सुन्दर खसाल्यौँ, बागमती सफा गऱ्यौँ, बागमतीमा खुलायौँ।
कृष्णप्रसाद भट्टराईजीले पाठन सभा गर्छु भन्नुभएको थियो। पाठन सभा गर्ने गरी त त्यहाँको बाटो के हुन्छ। हामी अर्को सेकेन्ड फेजको हामी कार्यक्रम सुरु गर्दैछौँ। त्यो आएपछि खानाका लागि अलिक पुग्छ अथवा हाम्रो धार्मिक फिल्मका लागि अलिक पुग्छ। बाटैको खानको लागि अलिक भइसकेको छ। तर अझै हिसाबले मैले र त्यो पानी पनि त्यति पर्याप्त छैन। तर हामी 15 गतेबाट मेरो पानी धारामा वितरण गर्न गर्दैछौँ। त्यो सामान्य खुलेर सुरु गर्नुपर्नेछ। एउटा नयाँ यस्ता थुप्रै कामहरू पहिले हामीले साउथ एसियामै कसरी नगरेको डिजिटल सुरक्षा के गरेका अब केही क्षेत्रमा आत्मनिर्भर भएका छौँ। अरू क्षेत्रहरूमा आत्मनिर्भर हुँदै जान्छौँ। यो कृषि क्षेत्रमा मात्रै होइन, पशुपालनका क्षेत्रमा मात्रै होइन, हामी अरू क्षेत्रमा अहिले ह्याप्पिनेस इन्डेक्समा साउथ एसियामा नेपाल सबभन्दा अगाडि हामीलाई यस पेजमा कोभिड-19ले निकै दियो। तर हाम्रो नीति सही नीति थियो। हामीले जुन नीति थियो कि जनताको जीवन बचाउने कुरामा ध्यान दियो। कतिपय देशले, कतिपय सरकारले, कतिपय नेताहरूले के भने होइन अर्थतन्त्रमा ध्यान दियो। मान्छे नै सिद्धिएपछि अर्थतन्त्र कसका लागि अर्थतन्त्र, केका लागि अर्थतन्त्र। कोभिड सरिसकेपछि उद्योग कसरी चल्छ? कोभिडको महामारी फैलिएपछि उद्योग कसरी चल्छ? केही दिन उद्योग रोकेर पनि जनताको जीवन बचायो भने फेरि उद्योग चल्छ। तर उद्योग चलाइराख्ने भयो भने त्यो यस्तो आक्रान्त हुन्छ कि अझ लामो समय जीवनको पनि बर्बादी सबै। त्यसै कारण हामीले रोकथाम गर्छ। अब फेरि अर्को लहर बढ्ला कि धेरैवटा देशमा सेकेन्ड थर्ड वेभहरू आइरहेका छन्। भारत पनि 1000भन्दा माथि गइरहेका छ कोभिड-19को सङ्क्रमण। त्यसो भयो हामी पनि सतर्क हुनुपर्छ। हामी सतर्क हौँ। त्यसका अनुशासनहरू पालना गर्नुपर्ने कुराहरू पालना गरौँ। सरकारका निर्देश आदेशहरू यो मन्त्रालयहरूले दिन्छन् कुराहरू। सरकारले केही त्यसबाट फाइदा पाउने होइन, नाफा पाउने होइन। त्यो जनताको जीवनको रक्षाका लागि गरेको र हाम्रो जीवन पहिलो लाइफ इज फर्स्ट भन्ने जुन धारा जनताको ज्यान बचाउन केन्द्रित हो भन्ने धारा। त्यसले गर्दा हामीले अस्पताल पनि थुप्रै क्वारेन्टिन, थुप्रै अरू आइसोलेसनका कामहरू, थुप्रै ती आइसोलेसन आदिका कामहरूलाई पनि हामी ध्यानपूर्वक गर्छौँ। अहिले 83 ठाउँबाट हामीले त्यसको राम्ररी स्वाब टेस्ट गर्न सक्छौँ। 83 ठाउँबाट PCR टेस्ट गर्न सक्छौँ। 83 ठाउँ 300 ठाउँभन्दा बढी ठाउँमा हामी कोभिडको गराएका छौँ। देश व्यापी कतिवटा देशमा अझै सुरु भएको छैन। हाम्रो 18,000भन्दा माथिले भ्याक्सिन दिइसक्यो। 18 लाखभन्दा माथिले भ्याक्सिन लिइसकेका छ। त्यसर्थ हामी भएका छौँ। हामी जनताप्रति एकदमै जवाबदेही, एकदमै उत्तरदायी भएर काम गरिरहेका छौँ। र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान त्यसलाई सञ्चालन गर्नुपर्छ। सबै साथ यही हामी गर्न चाहन्छौँ। देश बनाउने हामीले जस्तो बनाइरहेका छौँ। जस्तो निजी क्षेत्र अगाडि निजी क्षेत्रलाई पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ। र त्यसको साथै र सरकार अहिले नबुझेर मैले धेरै ठाउँमा मैले गरेको छु। ढुङ्गो टिपेर हालिदियो। जहाँ खर्च मैले ती तागेका थिएँ भन्ने कुरा गर्दै थिएँ। पहिलेभन्दा हाम्रो तार्गेट, हाम्रो निशाना हो। हामीले तोकेका छौँ निशाना समृद्ध नेपाल। हामी त्यहाँ पुग्न चाहन्छौँ, त्यसलाई त्यहाँ पुर्याउन चाहन्छौँ र सकेसम्म छिटो त्यहाँ पुर्याउन चाहन्छौँ। हामी अब एलजिसीबाट एउटा विकासशील देशमा ग्रेजुएसनका लागि सिफारिस भएका छौँ अथवा योग्य छ भनेर सिफारिस भएका छौँ। त्यो भनेको हामी अब एलजिसी छैनौँ। हामीले मापदण्ड पुरा गरेँ। शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रहरूमा मापदण्ड पुरा गरेँ। 17 मुख्य टार्गेट र 169 टार्गेटहरू तिनीहरू मिट गर्ने सन्दर्भमा टिको विकासका ती मापदण्डहरू पुरा गर्ने सन्दर्भमा पनि हामीले थुप्रै मापदण्डहरू
17वटा मध्ये 14वटा कार्यहरू अब केही कार्यहरू बाँकी छन् जसलाई हामी 30भन्दा अगाडि नै कोभिडमा हामी केही अतिरिक्त सोचेर हामी ती कार्यहरू हामीले मिट गर्न सक्यौँ। त्यसकारण एकदम आत्मविश्वास छ नेपाल यस्तो देश हो विद्वान पुर्खाका सन्तति हौँ हामीसँग विद्वान पुर्खाको छ जेनेटिक मेमोरी छ हामी छिटै सिक्न सक्छौँ अगाडि बढ्न सक्छौँ। विभिन्न कारणले इतिहासमा हामी पछाडि पऱ्यौँ अब पछाडि पर्दैनौँ पछाडि पर्न मन्दिर गर्न सक्दैन। त्यसका त्यस्तो गरेर अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्दै त्यस कार्यको यी सफलताहरू सेयर गर्ने पनि कुरा हो। सफलतालाई एकमुष्ट एउटा उचाइको रेखा कोरेर हामीले मार्ग बनाउने कुरा पनि हो। त्यस कार्यक्रमलाई माननीय मन्त्रीज्यू र डाइरेक्टरहरू अब यसमा लाग्ने सम्पूर्ण वैज्ञानिकहरू डक्टरहरू इन्जिनियरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै